यो शीतोष्ण बागवानी विकास केन्द्रको अफिस एरियामा परेको हिमपातलाई आज हटाउने काम भइरहेछ। यहाँ भारी हिमपात भएर सफा गर्ने काम भइरहेछ। यस्तरी अफिसमा जानको लागि पनि पुरै गैँची बेल्चा लाएर सफा गर्नुपर्ने भयो। यस्तो छ हेर्नुहोस् त, हाम्रो यो अफिसको उसमा यति चाहिँ सफा गर्नु भ्यायो। यो मान्छे हिँड्ने ठाउँतिर चाहिँ सफा गर्नुपर्ने भयो, नत्र लडिँदो रहेछ। यस्तो छ। यस्तो हिजो अस्तिबाट एकदम भारी हिमपात भएर आज बिहानसम्म हिउँ परिरहेको थियो। अहिले चाहिँ एकदम मजाले घाम लागेको छ। यसरी सफा गर्ने काम हुँदैछ। यहाँ साथीहरू सम्पूर्णले एकदम दत्तचित्त भएर काम गरिराख्नु भएको छ। यो हाम्रो यो टिमवर्क भनेको यस्तो हुन्छ। यसरी काम गर्दैछौँ। बसाइ एक प्रकारले गर्दा अलिकति कष्टकर पनि देखिन्छ, तर रमाइलो पनि उस्तै छ। अब यसैलाई रमाइलो मानेर हामीले उपयोग गर्न सक्यौँ भने राम्रै हुन्छ जस्तो लाग्छ। हेर्नुहोस् त, हिउँले सेताम्य छ पुरै। अब यदि हामीले यो बाटो सफा गरेनौँ भने भोलिदेखि चाहिँ अत्यन्तै यो कडा भएर चिप्लिने डर हुने, अलिकति ठुलै दुर्घटना पनि हुने सम्भावना हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मान्छे एकदम हिँड्नुपर्ने अत्यावश्यक एरियाहरूमा चाहिँ हामीले यसरी सफा गरिरहेका छौँ। एक से एक सब साथीहरूले यो सरसफाइ गर्नमा उत्तिकै दिलो ज्यान दिएर लागि पर्नु भएको छ। हिजोको यो भारी हिमपातले गर्दाखेरि यहाँ हाम्रो शीतोष्ण बागवानी विकास केन्द्रमा भारी हिउँहरू जमेर बसेको छ र आज बिहानदेखि नै यो सरसफाइ अभियानमा लागि पर्नु भएको छ। हाम्रो हाकिम सर, पद्म आत्रे सर, यहाँ हाम्रो लेखापाल दिनेश सुवेदी सर, अनि यहाँ हाम्रो सानो भाइ मिसन, अनि अब यहाँ पद्म सर, यहाँ पद्म सर के भन्नु चाहनु भइरहेको छ? एकदम भारी हिमपात परेकोले हामी बिहानदेखि सरसफाइ कार्यक्रममा लागिरहेछौँ। अब यो हिउँ सोर्नुलाई हामीले यो बेल्चाहरू प्रयोग गरिरहेछौँ। यहाँ यो निर्माण कार्यमा काम गर्ने सम्भवतः यो युरोप अमेरिकातिर त यसको यो युज गर्ने छुट्टै हुन्छ क्या हो, त्यसलाई त हामीले यहाँ उपयोग गर्न सक्छौँ। तैपनि यो सरसफाइ कार्यक्रम चाहिँ लगभग धेरै नै हामीले अगाडि बढाइसकेका छौँ। सकिने क्रममा छ। हस् हस्,
अनि यहाँ दिनेश सरलाई के आफ्नो अनुभव के भन्नु व्यक्त गर्नु मन छ छैन है? ल ठिक छ। लगभग 1 फिट जस्तो त प्रायः जस्तो सबै ठाउँमा छ होला यो हिउँ। कुनै कुनै ठाउँमा त्यहाँभन्दा पनि बढी छ, 1-1.5 फिटसम्म हिउँ परेको देखिन्छ अहिले यस अवस्थामा परेको हिउँ। अत्यन्त राम्रो छ। शीतोष्ण फलफुल बालीहरूको लागि त अत्यन्त राम्रो हुन्छ यसले। यो राम्रो फुल फुल्ने फल फल्ने प्रक्रिया चाहिँ मजाले बढ्छ। अलिकति दुःख पाइएको छ है, कष्टकर छ। तपाईँ यसैलाई हामीले यो एउटा मनोरञ्जनको रूपमा पनि लिएका छौँ भन्नु पऱ्यो। अब त्यो भन्दाखेरि हामी कामप्रति अलिकति बढी छु। हाम्रो अशोक सर हुनुहुन्छ सबभन्दा फ्रन्ट लाइनमा। अशोक सर, हाउ आर यु? कस्तो फिल भइरहेछ तपाईँलाई? सर्वप्रथम गुड मर्निङ है। आज यो हिजोको भारी हिमपातले गर्दाखेरि यहाँनिर हिउँ जमेर बसेको छ। हामी कति मक काम गर्नु पाउँदाखेरि एकदमै एक्साइटेड फिल भइरहेको छ। र आजको यो एकदमै वेदर पनि एकदम क्लियर भएको जस्तो फिल भइरहेको छ। र त्यसले गर्दा हाम्रोमा थप उत्साह बढिरहेको छ। ओके, थ्याङ्क यू भेरी मच। अब म हाम्रो भीमसेन सर हुनुहुन्छ है, भीमसेन सरलाई सोध्छु के छ भीमसेन सर, कस्तो भइरहेछ तपाईँको त एकदम नयाँ नयाँ कार्यक्षेत्र हो यो, भन्नुहोस् त। रमाइलो भइरहेछ। हाम्रो ज्यादा हिजो हिमपात परेको कारणले यहाँ पुरै भारी हिमपात परेर यो सफा गर्ने काम भइरहेछ। थकै लाग्यो होला, पुरै खाना खानु भएको छैन, सफा गरिराख्नु भएको छ होइन? हजुर हजुर रमाइलो फिल भइरहेछ। रमाइलो फिल भइरहेछ। योगदान राष्ट्रको लागि। ओके, भेरी गुड, थ्याङ्क यू भेरी मच। उता पनि सफा गर्ने काम भइरहेछ एकदम मजाले। केदार दाइ, के छ हालखबर? एकदम ठिक छ सर। सफा गरिराख्नु भएको छ है? हजुर सर। कस्तो भइरहेछ? रमाइलो भइरहेछ कि चिसो? आहा, भेरी गुड। एकचोटि यता हेरिदिनु न। हो, हाम्रो केदार दाइ हुनुहुन्छ, उहाँ केदार राई। धेरै वर्ष भयो, कति 17 वर्ष भयो होइन यहाँ काम गरेको? 17 वर्ष भइसक्यो यो चिसोमा खेल्न थालेको, तैपनि रमाउँदै काम गरिराख्नु भएको छ। हाम्रो यहाँ लक्ष्मी बहिनी पनि हुनुहुन्छ, पुरै बेलचा लिएर काम गरिराख्नु भएको छ। अब कस्तो फिल भइरहेछ? तपाईँ आएको बल्ल 2-3 दिन मात्रै भयो क्यार होइन? सबैजनालाई गुड मर्निङ, नमस्ते। हजुर, आज आएको 4 दिन भयो। आउँदैको भोलिपल्टैदेखि हिउँ परेर एकदम रमाइलो भइरहेछ। ओके, आज चाहिँ अब यो हिउँमा चाहिँ अलि हिँड्ने गाह्रो भएर हल्का हिँड्ने बाटो बनाइराखेको छ। एकदम रमाइलो भएको छ सबैजनासँगै। ओके, थ्याङ्क यू भेरी मच। बाई बाई। हिउँ त यस्तो व्यापक परेको छ, यस्तो छ। यहाँ हेर्नु यस्तो, हिउँले यहाँ पुरै आकृति बनाइरहेछ यस्तो चुच्चा चुच्चा। ओहो, यस्तो छ हिउँ। भारी हिमपात परेको कारणले गर्दाखेरि बोटहरूमा टाँसिएर यसरी बसेको छ। जस्तो माथि कस्तो राम्रो आकृति बनेको यो। हाम्रो हटरुम हो। यो हाम्रो मेन गेट परिसर। यसरी यो सबै हामीले सफा गरेका छौँ। यता बिक्री कक्षसम्म जाने बाटो पनि क्लियर गरेका छौँ। यता अगाडि क्वार्टरतिर जाने बाटो। यो हाम्रो मेन गेटतिर जाने हो। यहाँ पनि हामीले अलिकति पातलो गरेका छौँ। अब यहाँ भोलि
यो जमिसके पछाडि बढी कडा हुने र चिप्लिने डर हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामीले यस्तो मेन ठाउँमा चाहिँ सफा गर्ने काम गरेका छौँ। यो हामीले बिक्रीको लागि राखेको बिरुवाहरू हो। यो हिउँले यसरी पुरिएको छ हेर्नु त। हिउँ खाएर पुरै यसरी यो विभिन्न हामीले ब्यालेन्स सिटमा भएका बिरुवाहरूलाई हामीले छुट्याएर प्याकिङ गरेर छुट्टै गरेर राखेका छौँ। यो पनि हामीले बिक्रीको लागि राखिएको स्याउको बिरुवाहरू हो। यस्तो चिसो छ। यो हाम्रो फुल्ने गमलाहरूमा हेर्नुहोस् त हिउँ फुलेको छ पुरै। हिउँ ढकमक्क फुलेको छ। अरू बेला फुल्छ, अहिले हिउँ फुलेको छ। यस्तो देखेछ। जुन आकृति हेऱ्यो भने पनि अत्यन्त सुन्दर लाग्दो रहेछ यतिखेर। यहाँ हेर्नु त, यो ठ्याक्कै खराएको जस्तो आकृति बनेर बसेको छ। यो बोट हो। यो सानो फुलको बोटमा यसरी हिउँ जमेर यस्तो भएर बसेको छ। के गरेको बाबु? हिउँ मान्छे बनाउनु लाग्यो हो? यता हेर त। भेरी गुड, ओके, ल इन्जोय। हाम्रो यो किचनतिर जाने बाटोमा अझै सफा गर्दै हुनुहुन्छ उहाँले। धेरै छ हिउँ। अब लगो सकियो। आज यहाँ हामी बिहानदेखि सरसफाइ गर्ने काममा लागेका छौँ। यो हिउँ पन्छाउने, विशेष गरेर बाटो हिँड्ने बाटोहरूमा चाहिँ हिउँको थाक एकदम धेरै भएको कारणले गर्दाखेरि लगभग 1.5 फिट जस्तो हिउँ परेको छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई भोलि पर्सिको हाम्रो हिँड्नुपर्ने बाटोहरूमा चाहिँ सफा गऱ्यौँ र यसमा मैले हाम्रो अफिस वरिपरिका यो क्रियाकलापहरू पनि केही देखाएँ। धैर्यतापूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो। यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।